सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई मन्त्री परिषदबाट फिर्ता बोलाउने माओवादीको निर्णय। कान्तिपुर समाचारमा आज झण्डै 25 अर्ब खर्च भइसकेको प्रधानमन्त्री रोजगार कार्यक्रम किन भएन प्रभावकारी, सहकर्मी प्रकाश बमले खर्च र उपलब्धिको लेखाजोखा गरेका छन्। नकली शैक्षिक प्रमाणपत्रको आरोपमा पक्राउ परेर छुटेका कांग्रेस सांसद सुनील शर्मा विरुद्ध किर्तेमा मुद्दा अगाडि बढाउने प्रहरीको तयारी। यो सँगै हामीसँग हुनेछन् प्रस्तावित संघीय शिक्षा विधेयकको विरोधमा सामुदायिक विद्यालयका शिक्षकले थालेको आन्दोलन र वायु सेवा प्रदाय कम्पनीहरूलाई नागरिक उड्डयन प्राधिकरणले दिएको जवाफ सम्बन्धी सामग्री। अन्तर्राष्ट्रियमा अमेरिकाको हवाईस्थित मावी टापुमा लागे को डढेलोको अपडेट र खेलकुदमा इंग्लिश प्रिमियर लीगमा आज चेल्सी र लिभरपुल आमने सामने हुने। नमस्कार, अब मुख्य समाचार। देशभर बाढी र पहिरोका कारण 1 जनाको मृत्यु, 5 बेपत्ता। बर्दियामा 400 भन्दा बढी घर डुबानमा, 5 वटा राजमार्ग अवरुद्ध, हवाई उडान समेत प्रभावित। कांग्रेस भित्रै उठ्यो सुन तस्करीको छानबिन गर्न उच्च स्तरीय आयोगको माग। एमाले माग्यो प्रधानमन्त्री सहित अर्थ र गृहमन्त्रीको राजीनामा। अर्थमन्त्री भन्छन् दोषी देखिए पदमा रहन्न। पर्याप्त पूर्वाधार र जनशक्ति हुँदा पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीको उपस्थिति कमजोर। अधिकांश गोदाम रित्तै, सरकारी कम्पनीप्रति सरकार नै असन्तुष्ट। अमेरिकाको हवाई स्थित मावी टापुमा लागेको डढेलोमा मृत्यु हुनेको संख्या 93 पुग्यो। शव पहिचानको काम जारी, मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र एसियाली खेलकुदमा डेब्यू गर्न लागेको महिला भलिबल टिम उत्साहित, बलिया मानिएका टिमलाई पराजित गर्ने लक्ष्य, शारीरिक सँगै मानसिक रूपमा तयार पार्दै प्रशिक्षण। बिहानैदेखि परेको अविरल वर्षाले बर्दियामा 4 जना बगेर बेपत्ता भएका छन् भने 400 भन्दा बढी घर डुबानमा परेका छन्। गोलरिया 12 भैसाहीका 30 वर्षीय बालकृष्ण थारू र गोलरिया 8 का 23 वर्षीय अक्षय थारूलाई बवई नदीले बगाएको जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी हेकमत बहादुर बोहराले बताए। बवईमा दाउरा सङ्कलन गर्ने क्रममा अन्य 2 जना पनि बगेको डीएसपी बोहराले जनाएका छन्। अविरल वर्षाले बर्दिया 8 को औरी, भगतपुर र दोदिया गाउँका 43 घर, बाँसकडी नगरपालिका 8 रेशमपुरका 60 र सोही पालिकाको वडा नम्बर 9 का 120 घर डुबानमा परेका छन्। यसैगरी गोलरिया नगरपालिका 5 मा बाँध भत्किएर प्रयाग पुरङ, कालापुर लगायत गाउँमा 100 भन्दा बढी घर डुबानमा परेका छन्। बवईको बाढी गुलरियाको 8 र 11 नम्बर वडामा पनि पसेको छ। सुर्खेत जोड्ने बर्दिया बाँसकडी नगरपालिका 1 रत्नराजमार्ग स्थित झर्रो खोलामा पहिरो जाँदा यातायात अवरुद्ध भएको छ। यता दोलखाको बिगु गाउँपालिका 7 तीनपातेमा पहिरोमा पुरिएर 1 जनाको मृत्यु भएको छ। आज मध्याह्न बगरगाउँ नजिकैको जंगलमा निगुरो टिप्न गएका बेला खहरे खोलामा आएको लेदोमा पुरिएर बिगु गाउँपालिका 7 का 12 वर्षीय पासाङ शेर्पाको मृत्यु भएको हो। सँगै गएका पासाङका बाबु निम्दोर्जे भने बेपत्ता रहेको वडाध्यक्ष दिलबहादुर श्रेष्ठले जानकारी दिए। बेपत्ताको खोजीका लागि प्रहरी र स्थानीय परिचालन गरिएको वडाध्यक्ष श्रेष्ठले बताएका छन्। अविरल वर्षाका कारण आन्तरिक उडान प्रभावित भएका छन्। काठमाडौँबाट भरतपुर, पोखरा र सुर्खेतका लागि तय भएका उडान बिहानैदेखि प्रभावित भएका हुन्। उडान नभएपछि विमानस्थल पुगेका आन्तरिकतर्फका यात्रु घर फर्किएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जानकारी दिएको छ। वायु सेवा प्रदायकहरूले बिहानका उडान रद्द गरेको विमानस्थलका प्रवक्ता सुभाष शाले जानकारी दिए। आन्तरिक उडानतर्फ यात्रुको चाप बढेको भए पनि वर्षाका कारण मौसम खराब हुँदा यात्रु समस्यामा परेका छन्। प्रतिकूल मौसमकै कारण चीनबाट काठमाडौँ आउन लागेको सिचुआन र एयर चाइनाका 2 उडान रद्द गरिएको विमानस्थल कार्यालयले जनाएको छ। उता लगातारको वर्षाका कारण नारायणी नदीमा पानीको सतह चेतावनीको सूचक नजिक पुगेको छ। पूर्वी नवलपरासीको गण्डक बाँधमा 2,40,000 क्युसेक पानीको प्रवाह रहेको छ। 3,00,000 क्युसेक पुगेपछि खतराको सूचक मानिने गण्डक ब्यारेजका अधिकृत अमित खड्काले बताएका छन्। पानीको सतह बढिरहेको र पानी पर्न नरोकिएकाले सम्भावित खतरालाई मध्यनजर गर्दै जिल्लाका सबै सुरक्षा युनिटलाई तयारी अवस्थामा राखिएको पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले बताइन्। दुई दिनदेखि देशैभर परेको वर्षा भोलि साँझसम्म जारी रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुने विभागको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। मनसूनको न्यूनचापीय रेखा नेपालको पहाडी भूभागको नजिक रहेको र बंगालको खाडीबाट आइरहेको जलवाष्पयुक्त हावाको प्रभावका कारण देशैभर हल्कादेखि मध्यम वर्षा भएको विभागले जनाएको छ। विभागका अनुसार आज राति कर्णाली, सुदूरपश्चिम, कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। भोलि कर्णाली, सुदूरपश्चिम, गण्डकी र लुम्बिनी तथा पर्सि मङ्गलबार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने विभागको भनाइ छ। विगत 12 घण्टामा देशभर 165 मिलिमिटर पानी परेको छ। जति पनि जलवाष्प सबै नेपालतिर केन्द्रित छ अथवा इन्डियाको उत्तर प्रदेश, बिहार लगायत हाम्रो नेपालको भूभागतिर चाहिँ केन्द्रित भएको कारणले गर्दाखेरि यो लगातार झरी जस्तो छ। त्यसकारणले आज र भोलि त्यति चाहिँ घाम लाग्ने देखिएको छैन। त्यस भएको हुनाले अब भोलि बेलुका पर्सिबाट चाहिँ क्रमशः मनसुनमा चाहिँ केही सुधार हुन्छ। अविरल वर्षाका कारण भोलि समय नारायणी, कर्णाली, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई, महाकाली र यिनका सहायक नदीको जल सतह सतर्कता आसपास पुग्ने र केहीमा खतराको तहमा पुग्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। उता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पछिल्लो एक सातामा मात्रै मौसमजन्य प्राकृतिक विपदका 78 घटनामा 9 जनाको जनाएको छ। 52 ठाउँमा चाहिँ अवरोध भएको छ सडकको मात्रै। धेरै जसो चाहिँ यो एकदम कन्सन्ट्रेटेड रेन के एक ठाउँमा केन्द्रित भएर चाहिँ बढी वर्षा हुँदाखेरि चाहिँ साना जलविद्युत आयोजनाहरू जो चाहिँ स्थानीय स्तरमा उत्पादन गरेर हाम्रो चाहिँ स्थानीय आवश्यकता पूर्ति गरिरहेको थियो ती आयोजनाहरूमा चाहिँ बढी क्षति भएको देखिएको छ। सडक विभागका अनुसार आज साँझसम्म वर्षा र पहिरोका कारण 5 वटा सडक अवरुद्ध भएका छन् भने 41 वटामा एकतर्फी यातायात सञ्चालन भइरहेका छन्। अहिले तमोर करिडोर, तानसेन रिडी कोरला सडक, डुम्रे बेसीसहर चामे सडक, मदन भण्डारी राजमार्ग र बालाजु त्रिशुली धुन्चे स्याप्रोवेसी सडक अवरुद्ध छन्। बझाङ, बाजुरा, कास्की, उदयपुर, सिन्धुपाल्चोकसहित तराईका 26 जिल्ला बाढीको उच्च जोखिममा छन्। त्यस्तै झापा, मोरङ र सुनसरीका पहाडी भेग तथा दैले, रुकुम, रोल्पा, प्युठान, धादिङ, नुवाकोट लगायत 21 जिल्ला पहिरोको जोखिममा रहेको विपद व्यवस्थापन प्राधिकरणले जनाएको छ। नेकपा माओवादी केन्द्रले सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई सरकारबाट फिर्ता बोलाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको माओवादी पदाधिकारी बैठकले मोदीलाई सरकारबाट फिर्ता बोलाएर उनले सम्हालेको सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी जनमत पार्टीलाई दिने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दहाललाई जनमतले मोदीको ठाउँमा मन्त्री बनाउन पार्टीको तर्फबाट अनिता देवी साहाको नाम बुझाइसकेको छ। बैठकले निर्णयको रूपमा एउटा मात्रै निर्णय गर्यो। अमनलाल मोदीलाई स्थानीय विकास मन्त्रालयसँगै मामिला तथा स्थानीय विकास मन्त्रालयबाट उहाँलाई फिर्ता बोलाउने र त्यसमा जनमत पार्टीको अनिता देवीलाई मन्त्री बनाउने निर्णय गर्यो। यो किन पदाधिकारी बसेर निर्णय गर्नुपर्ने स्थिति थियो भने हामी विभिन्न गठबन्धनको रूपमा यो सरकार छ। सबै पक्षलाई मिलाएर लिएर जानुपर्नेछ। मिलाएर लिएर जानको निम्ति अरूको सपोर्ट सहयोग पनि चाहिन्छ। शाहको शपथ ग्रहण भोलि बिहान 10 बजे हुने राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। दहाल नेतृत्वको सरकारबाट चैत 17 गते बाहिरिए पनि समर्थन भने फिर्ता लिएको थिएन। जनमतबाट मन्त्रीका लागि सिफारिस भएकी शाह प्रतिनिधि सभाका समानुपातिक सांसद हुन्। सामान्य प्रशासन मन्त्रीबाट फिर्ता बोलाइएका माओवादी केन्द्रका सांसद मोदी माघ 3 गते मन्त्री नियुक्त भएका थिए। उनी मोरङ 4बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। दहालको झण्डै 8 महिनाको प्रधानमन्त्रीको कार्यकालमा मन्त्री परिषद फेर बदल भएको यो 12औं पटक हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति गठनको माग गर्दै सदन अवरुद्ध गरिरहेका बेला सत्ता गठबन्धनको प्रमुख दल नेपाली कांग्रेसमा पनि उच्च स्तरीय छानबिन समिति बनाउनुपर्ने आवाज उठेको छ। आज बसेको कांग्रेस संसदीय दलको बैठकमा सांसदहरूले सरकारले अनुसन्धानमा सक्रियता नदेखाएको भन्दै उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग राखेका हुन्। सांसद शेखर कोईरालाले 100 क्विन्टल सुन प्रकरणको छानबिनका लागि उच्च स्तरीय छानबिन समिति बनाउनुपर्ने माग गरे। त्यसै सांसद प्रदीप पौडेलले सुन प्रकरण सहित हालसम्म भएका अनियमितताका सबै काण्डको छानबिनका लागि उच्च स्तरीय समिति बनाउन पार्टीले प्रधानमन्त्रीलाई आग्रह गर्नुपर्ने धारणा राखे। प्रधानमन्त्रीले कांग्रेसको सुझाव नमाने सरकारलाई दिएको समर्थन नै फिर्ता लिनुपर्ने उनको भनाइ छ। आजसम्मका जति पनि चर्चित घटनाहरू छन् ती सबै घटनाहरूको छानबिन गर्नका निम्ति उच्च स्तरीय संयन्त्र बनाउने निर्णय गर्नुपर्छ। यदि त्यो निर्णय हामीले गरिसकेपछि सरकारले मानेन, प्रधानमन्त्रीले मान्नु भएन भने यो सरकारप्रतिको समर्थन हामीले फिर्ता लिनुपर्छ। त्यसै सहमहामन्त्री समेत रहेका सांसद किशोर सिंह राठौड़ले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले उपाध्यक्ष राम बहादुर थापा र सुन प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरालाई उन्मुक्ति दिएको भन्दै सरकारको आलोचना गरे। अर्का सांसद संजय गौतमले भने यो सरकार कांग्रेसको हो कि होइन भनेर प्रश्न गरेका थिए। हामीले हाम्रो कांग्रेसको मान्छे समातेर लग्यो भनेर विरोध गरेको होइन, अपराध गरेको छ भने कानुन विपरीत काम गरेको भए लान खुसीले लगे हुन्छ, त्यो हामीलाई अप्ठ्यारो छैन। तर एक थरीलाई लगेको लय गर्ने, अरू थरीलाई उन्मुक्त दिएको त के गर्ने। हामी गठबन्धनमा बसिराख्ने, हामी टुलटुलेर बस्न सक्दैनौँ। त्यो कारणले धेरै सांसदहरूले यो कुरा उठाएको, हामीले पनि उठाएको। बैठकमा बोल्ने अधिकांश सांसदले सरकारले प्रतिशोध राखेर सांसद सुनील शर्मालाई पक्राउ गरेको भन्दै सरकारसँग जवाफ माग्नुपर्ने धारणा राखे। सांसद वीर बहादुर बलायर लगायतले भने शर्माले जथाभावी बोलेको भन्दै उनको आलोचना गरे। गृहमन्त्रीज्यू अलिकता पपुलरिजममा जान खोजेको हो कि त्यसैगरी पुलिस पनि अलिकता मिडियाबाजीमा जान खोजेको हो कि भन्ने कुराका लागि केही कुरा राख्यो। त्यो सँगसँगै पर्यटन मन्त्रीले लार्क्याल लामालाई गरेको नियुक्तिप्रति घोर आपत्तिजनक सबै डाक्टर शेखर कोईराला म लगायत धेरै साथीहरूले राखेका छौँ। बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले सुन काण्डमा आफ्नो संलग्नता नरहेको र पुष्टि भए कारबाही भोग्न तयार रहेको बताए। बैठकमा लम्पेस्केन महामारीबाट प्रभावित किसान र बाढी पहिरोबाट प्रभावितलाई राहत र उद्धारका लागि सरकारको ध्यान आकर्षण गराउन पनि सांसदहरूले माग गरे। विभिन्न कुराहरू उठेका छन्, यो सबै कुराहरूलाई समेटेर हामी भोलि निर्णय गर्छौँ। बैठकमा 50 सांसदले धारणा राखिसकेका छन्। बैठक भोलि सकिनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीसहित गृह र अर्थमन्त्रीको राजीनामा मागेका छन्। उनले सुन तस्करीबारे उच्चस्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न नदिने अडान दोहोर्याएका हुन्। आज पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले सरकारको संलग्नता बिना सुन तस्करी हुन नसक्ने दावी गरे। प्रधानमन्त्री भ्रष्टाचारको चाङमाथि उभिनुभन्दा राजीनामा गर्नु राम्रो हुने उल्लेख गर्दै ओलीले गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा नगरी बसेकोमा आपत्ति जनाए। प्रधानमन्त्री पनि यति अयोग्य, यति नालायक, यति भ्रष्ट सरकारको यस्तो भ्रष्टताको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने, उहाँले आफै राजीनामा गर्नुपर्ने हो। गृहमन्त्री अर्थमन्त्रीहरूले त राजीनामा नगरेर कसरी बस्न सकेको। सरकारी कर्मचारी निर्देशित हुने भएकाले निष्पक्ष छानबिन नहुने भन्दै उनले सुन तस्करीको छानबिनका लागि पूर्व न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय समिति बनाउनुपर्ने दोहोर्याए। न्यायिक छानबिन भनेका छौँ बहालवाला या पूर्व न्यायाधीशको कसैको नेतृत्वमा स्वतन्त्र निष्पक्ष छानबिन। अब एसपीको नेतृत्वमा गरेपछि, एसएसपीले निर्देशन दिएपछि ती सिद्धिएको नि कुरो हो। एसपीको नेतृत्वमा तपाईँ छानबिन गराउनुहुन्छ, एसएसपीले यो यहाँ पुगेपछि यसो नगर्नु भनेपछि त पालन गर्नुपर्छ आदेश। यति गम्भीर अवस्थामा देश पुगेको छ, अर्थतन्त्र यस्तो अवस्थामा पुगेको छ, कस्तो पो गोल्डन टच भयो क्या यो त, गोल्डन टच, जे छोयो सुन। सत्तारूढ दलकै सांसदहरूको अवरोधका कारण संसद अवरुद्ध भएकाले प्रतिपक्षले आफ्ना कुरा राख्न नपाएको ओलीको दावी छ। पत्रकार सम्मेलनमा ओलीले अधिकांश समय कांग्रेस सांसद सुनील शर्माको बचाउमा बोलेका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा फर्कने चर्चालाई ओलीले पार्टीमा समस्या ल्याउन प्रयास गरिएको टिप्पणी गरे। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौं, संसदमा बारम्बार भइरहने अवरोध अन्त्य गर्न के गर्नुपर्ला? निश्चित एजेन्डामा निश्चित निर्णय गरेर अगाडि बढ्नुपर्छ। जनताको मुद्दामा केन्द्रित रहेर चाहिँ एकजुट भएर यति बेला चाहिँ अगाडि बढेपछि यो संसदको अवरोध चाहिँ अन्त्य गर्न सकिन्छ। संसदको गतिरोध हटाउनका लागि संसदीय मर्यादालाई कायम राख्नुपर्छ। आफूले गरे सबै ठीक र अरूले गरेका चाहिँ राम्रो काम गरे पनि बेठिक भन्ने जुन चाहिँ एउटा संस्कार बसेको छ त्यो एकदमै गलत हो। सधैँ विरोध गर्नु भएन, संसदलाई चल्नु पनि त दिनु पर्यो। जबसम्म लाभको राजनीति हाबी भइरहन्छ तबसम्म यस्ता खालका गतिरोधहरू अवरोधहरू भइरहै रहन्छन्। सबै दलहरू मिलेर अगाडि बढ्नुपर्छ। जनतालाई पनि हकितको दिनुपर्छ, संसदले मात्रै उ गरेर विरोध गरेर हुँदैन। उहाँहरू पुरानो भए पनि नयाँ सोच आउन सकेको छैन, उहाँमा परिपक्वता भएन। विरोधकण्ठमा विरोध पनि गर्नुपर्छ, तर जायज कुरालाई उहाँहरूले अगाडि बढाउन दिनुभयो भने चाहिँ यो धेरै राम्रो हुन्छ। जेन्युन मुद्दाहरूमा बहस गर्ने, अलिक जेन्युन तरिकाले बहस गर्ने भयो भने यो गतिरोधहरू अन्त्य हुन सक्छ। नेताहरूले जुन आफ्नो प्रश्न राख्न पर्ने कुरो बाहिरैबाट सहज गरेर लएमा संसद अवरुद्ध हुने थिएन। बारम्बार अवरोध गर्न नपाउने खालको एउटा कानुन बनाउनु त मलाई यो चाहिँ ठीक हुन्छ। जनताको मुद्दा बोल्ने ठाउँ हो, संसदलाई चाहिँ प्रतिपक्ष र सरकारले खेल्ने ठाउँ बनाउनु हुँदैन। निकास निकाल्दा यो कुरो ठिक भएन, यो कुरो ठिक भए जुन ठेट डिसिजन हो त्यो डिसिजन गराएर संसद खुलाउनु पर्छ। शेखर राउत नेतृत्वको जनमत पार्टीले नयाँ अभ्यासका रूपमा पार्टीका तर्फबाट तीनै तहमा निर्वाचित जनप्रतिनिधिको मूल्याङ्कन प्रक्रिया थालेको छ। निर्वाचित जनप्रतिनिधिको मूल्याङ्कन गर्न जनमत पार्टीका कार्यकर्ताले आफू मतदाता रहेको स्थानमा मतदान गरेका छन्। उनीहरूलाई जनप्रतिनिधिको काम सन्तोषजनक रहेको वा ठिक छैन भन्ने दुई विकल्प दिइएको छ। यसअनुसार जनप्रतिनिधिले बाचाअनुसार काम गरे नगरेको थाहा हुने र कमजोर अङ्क ल्याउनेलाई नसिहत दिइने जनमतले जनाएको छ। जनमत पार्टीबाट स्थानीय तहमा 97 मधेस र लुम्बिनी प्रदेशमा 16 र सङ्घमा 6 जना प्रतिनिधि छन्। जो पार्टीका प्रतिनिधिहरू क्रियाशील सदस्यहरू छन् उहाँहरूबाट, किनभने उहाँहरू पनि त्यही स्थानीय निकायको जनता र बसोबास गर्ने व्यक्ति भएको हुनाले उहाँहरूबाट उहाँहरूको मूल्याङ्कन गर्ने कार्य यो चाहिँ हामी पहिलोचोटि गर्दैछौँ। स्थानीय र पछि प्रदेशमा पनि हुन्छ यसको। काठमाडौँ स्थित केन्द्रीय कार्यालयले सबै स्थानको नतिजा एकीकृत गरी सार्वजनिक गर्नेछ। मधेस र लुम्बिनी प्रदेशमा प्रदेश सांसदहरूको मूल्याङ्कनका लागि भदौ 2 गते मतदान हुनेछ। प्रतिनिधि सभामा प्रत्यक्ष जितेका सांसदले 50 भन्दा कम अङ्क ल्याए सच्चिनका लागि समय दिइने पार्टीले जनाएको छ। कम अङ्क ल्याउने जनप्रतिनिधिको क्षमता अभिवृद्धिमा पार्टीले ध्यान दिने र सेवा प्रवाहमा सक्षम बन्न सहजीकरण गर्ने पार्टीको योजना छ। 50 भन्दा तल गएको अवस्थामा हामीले त्यस्ता जनप्रतिनिधिहरूलाई सचेत गराउने, उहाँहरूको मूल्याङ्कन ठिक ढङ्गले गरेर उहाँहरूले केही समयको लागि सच्चिनलाई समय दिने। नेपालमा यो नौलो अभ्यास हो। 5 वर्ष कार्यकालका लागि चुनिएका जनप्रतिनिधिलाई हरेक 1 वर्षमा मूल्याङ्कन गर्ने अवधारणा अनुरूप राइट टु रिकलको अभ्यास सुरु गरेको जनमतले जनाएको छ। यसमा सन्तोषजनक काम नभएको भन्दै मतदाताले जनप्रतिनिधिलाई फिर्ता बोलाउन सक्ने अधिकार राख्छन्। हालसम्म नेपालका तीनै तहका कानुनमा राइट टु रिकलको प्रावधान छैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो (सीआईबीले) नेपाली काङ्ग्रेसका सांसद सुनील शर्मा विरुद्ध कीर्तिमा मुद्दा अगाडि बढाउने तयारी गरेको छ। शर्माको प्रमाणपत्र तहको प्रमाणपत्र नक्कली भएको राष्ट्रिय परीक्षा बोर्डले पुष्टि गरेपछि सीआईबीले कीर्तिमा मुद्दा लैजाने भएको हो। बोर्ड स्रोतबाट प्राप्त तथ्य अनुसार शर्माले 1996 मा आईएससी पास गरेको भन्दै त्यसैका आधारमा चीनमा एमबीबीएस अध्ययन गरेका थिए। तर भारतको पटनास्थित उच्च शिक्षा बोर्डले नेपालको राष्ट्रिय परीक्षा बोर्डलाई दिएको प्रमाणीकरणमा शर्माले आईएससी अध्ययन नगरेको देखिएको छ। नेपाल र भारतका दुवै परीक्षा बोर्डले शर्माको शैक्षिक प्रमाणपत्र सम्बन्धी कुनै तथ्य नरहेको प्रमाणित गरिदिएकाले 7 वर्षसम्म कैद सजायको मागदावीसहित मुद्दा जाने सीआईबीले जनाएको छ। यसअघि 2072 सालमा पनि शर्माको शैक्षिक प्रमाणपत्रलाई लिएर मेडिकल काउन्सिलले नै आशंका गरेर अनुसन्धानका लागि अनुरोध गरेको थियो। 2070 सालमा समाप्त भएको एमबीबीएस लाइसेन्सको पनि उनले नवीकरण गराएका छैनन्। शर्मासहित अन्य 13 जनाले नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा एमबीबीएस अध्ययन गरेको देखिएकाले उनीहरू विरुद्धको कारवाही जारी रहने सीआईबीले इन्डिया बिहारबाट चाहिँ आईएससी गरेको भन्ने एउटा प्रमाणपत्र रहेछ। त्यसलाई उजुरी आयो। उजुरी आएपछि छानबिनको क्रममा जाँदाखेरि हाम्रो राष्ट्रिय परीक्षा बोर्डले इन्डियाको त्यो बोर्डलाई भारतको बिहारको बोर्डलाई सोद्धाखेरि उहाँको सर्टिफिकेट चाहिँ उहाँको रेकर्डमा देखिएन, नट भेरिफाइड भनेर देखायो। नट भेरिफाइड भनेपछि त रेकर्डमै नभएपछि त शङ्काको घेराभित्र परेर उहाँलाई पनि त्यही सर्टिफिकेट किर्ती गरेको अभियोगमा हामीले अनुसन्धान गरायौँ। हामीले किर्ती मुद्दा छ जुन यो कागजातहरू किर्ती गरेर आफूले फाइदा लिएको जो आफ्नो सर्टिफिकेट लिएको होस् अथवा चाहिँ जुन सरकारी कामकाजमा प्रयोग गरेको होस् त्यसमा सरकारी साफ दस्तखत किर्ती अन्तर्गत हामी उठाएका छौँ। शर्मालाई जिल्ला अदालत काठमाडौँले थुना बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएपछि उनी प्रहरी हिरासतबाट छुटेका छन्। अब हिरासत बाहिरै राखेर उनी विरुद्धको मुद्दा अघि बढ्नेछ। यसअघि पक्राउ परेका अन्य 7 जना भने सीआईबीको हिरासतमा छन्। मुलुकभित्र पर्याप्त रोजगारी सृजना गरी आर्थिक विकासमा योगदान पुर्याउने उद्देश्यले 5 वर्षअघि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिएको थियो। दैनिक 2000 नागरिक रोजगारीको खोजीमा विदेशी रहेको अवस्थामा ल्याइएको यो कार्यक्रमप्रति नागरिकका धेरै आशा थिए। तर अनुत्पादक क्षेत्रमा बजेट सक्न गरिएको भन्दै पछिल्लो समय यो कार्यक्रमको आलोचना भइरहेको छ। झन्डै 25 अर्ब खर्च भइसकेको प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचनाका लागि सरकारले तयारी अगाडि बढाएको छ। न्यूनतम 100 दिनको रोजगारी नपाएका 18 देखि 59 वर्ष उमेर समूहका नागरिकलाई रोजगारी दिने र त्यति गर्न नसके 50 दिनको पारिश्रमिक बराबर निर्वाह भत्ता उपलब्ध गराउने गरी 2075 सालमा यो कार्यक्रम अघि सारिएको थियो। तर सुरुवाती वर्षमै कार्यक्रमको आलोचना भयो। रोजगारीका नाममा राजनीतिक दलका कार्यकर्ता पोसेको अनुत्पादक क्षेत्रमा राज्य कोषको अरबौं रकम दोहन भएको, बाँदर लखेट्ने, झार उखेल्ने, गाईवस्तु धपाउने जस्ता अनुत्पादक क्षेत्रमा अरबौं रकम खर्चिएको टिप्पणी भयो। महालेखा परीक्षकको 60औं प्रतिवेदनले पनि कार्यक्रमको रकम उत्पादक काममा खर्च नभएको जनायो। यो कार्यक्रम मार्फत दीर्घकालीन रोजगारी सिर्जना हुन सकेन भने ससाना आयोजनामा अति सामान्य काममा मात्रै राज्य कोषको रकम खर्च भयो। धेरै ठाउँबाट गुनासो के आयो भन्दाखेरि यो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको खाली झारू खेल्ने, ढुङ्गा पन्छाउने, झारा टार्ने मात्र हो। राज्यको अरबौं रुपियाँ लगानी भएको छ। त्यो अरबौं लगानी भए बराबरको क्यारे उपलब्धि आएको छैन भन्ने गुनासो आइसकेपछि हुन त मैले 5 महिना 28 दिन मन्त्रालय सम्हालेँ। त्यो क्रममा यो कार्यक्रमलाई अझै व्यवस्थित गर्नु पर्यो र उत्पादनमूलक बनाउनु पर्यो भन्ने मेरो उद्देश्य थियो। स्थानीय तह भने न्यूनतम रोजगारी दिएको र आयोजना संरक्षण समेत भएको भन्दै यो कार्यक्रम महत्त्वपूर्ण रहेको दाबी गर्छन्। बाटोमा सोलिङ गर्ने, नाली बनाउने, त्यसपछि गएर चाहिँ सरसफाइको काम, वृक्षारोपणका काम, यस्ता यस्ता कामहरू छ। यसले चाहिँ के छ भने बाटाघाटाहरूलाई चाहिँ सधैँभरि वर्षाको समयमा पनि सुरक्षित राख्नुको निमित्त नाली काट्नेदेखि लिएर सरसफाइ गर्नेदेखि लिएर यसले चाहिँ महत्त्वपूर्ण कामहरू गरेको। सडक मर्मत, सिँचाइ, कुलो मर्मत, सरसफाइ अनि नयाँ बाटो ट्र्याक खन्ने कामहरू गर्दै आइरहेको छ। जसमध्ये हाम्रो बेलोर नगरपालिकामा 7206 जना सूचीकृत रहेका छन्। तर कतिपय स्थानीय तह यो कार्यक्रममा सहभागी भएनन्। गत आर्थिक वर्षमा 18 स्थानीय तह र यस वर्ष 15वटा स्थानीय तह कार्यक्रममा सहभागी भएनन्। कर्मचारी बहाली गरेका छैन, डाटा सङ्कलन भएकै थिएन, त्यस कारणले हामीले त्यसमा इन्भल्भ जानकारी पनि भएन, इन्भल्भ पनि भएन। यो करारको कर्मचारी हट्दाखेरि तपाईँको यो करारमा चाहिँ तपाईँको प्रधानमन्त्री रोजगारको पनि कर्मचारी पर्यो। त्यो भएर तपाईँको त्यो के अरे सूचीकृत गर्न सकेन। कार्यक्रम अन्तर्गत 753 स्थानीय तहमा रोजगार संयोजक, प्राविधिक सहायक र रोजगार सहायक गरी 2259 जना प्रत्यक्ष संलग्न छन्। कार्यक्रम सुरु भएको 2075-76 देखि हालसम्म 7,11,896 जनालाई न्यूनतम रोजगारी दिएको तथ्याङ्क छ, तर वितरणमुखी भएको र उत्पादनशील तथा दिगो रोजगारी सिर्जना गर्न नसकेको महसुस गरी सरकारले नै यो कार्यक्रमको ढाँचा परिवर्तन गर्न लागेको छ। अब हामी न्यूनतम रोजगारीबाट सबैको लागि बेरोजगारको लागि रोजगारी, हैन, यसलाई चाहिँ अङ्ग्रेजी भन्दा मिनिमम इम्प्लोइमेन्टबाट लेबर मार्केट इन्टरभेन्सन मोडल भनेको मान्छेलाई सिप विकास गरेर लेबर मार्केटमा ल्याउने, मार्केटले लेबरको डिमान्ड एन्ड सप्लाई गर्छ, त्यो हिसाबले कार्यक्रमलाई लैजाने हिसाबले हाम्रो चाहिँ सोच छ, त्यही अनुसार चाहिँ हामी चाहिँ काम गरिरहेछौँ। सरकारले कार्यक्रमको पहिलो वर्ष 2075-76 3,10 करोड रुपैयाँ बजेट छुट्याएकोमा हालसम्म 24,77 करोड खर्च गरिसकेको छ। यस वर्ष पनि 5,94 करोड छुट्याएको छ, तर दिगो रोजगारी सिर्जना गर्ने खालको नहुँदा अहिले पनि दैनिक 2,000 भन्दा बढी नागरिक रोजगारीको खोजीमा विदेशी निकलेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू हरिशचन्द्र बाग, अमरकान्त ठाकुर, विकास आर्य र विप्लव भट्टराई तथा क्यामेरामा विकास जोशीका साथ प्रकाश बम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विवादमा मुछिएका आफ्ना नेतालाई जोगाउने प्रवृत्ति किन बढेको होला? ए नैतिकताको खडेरी, बी सुशासन प्रतिको व्यवस्था र सी आफ्नाको संरक्षण। जनमतको अन्तिम परिणाम यस्तो छ: ए नैतिकताको खडेरीमा 52%, बी सुशासन प्रतिको व्यवस्थामा 28% र सी आफ्नाको संरक्षणमा 20% मत प्राप्त भएको छ। अब आजको प्रश्न, जनमत। प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी हुन नसक्नुलाई के भन्ने? ए बजेटको दुरुपयोग, बी दीर्घकालीन योजना अभाव र सी कार्यकर्ता पोस्ने मेलो। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मन्त्री परिषदबाट पारित शिक्षा विधेयकको विरोधमा सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। विधेयकमा प्रस्तावित शिक्षक नियुक्ति, सरुवा तथा बढुवाको अधिकार स्थानीय तहलाई दिने र ट्रेड युनियन अधिकारमा बन्देज लगाउने लगायतका व्यवस्थाप्रति उनीहरूको आपत्ति छ। स्थानीय तहले भने आन्दोलनको नाममा पठन पाठन प्रभावित नपार्न शिक्षकहरूलाई चेतावनी दिएका छन्। सामुदायिक विद्यालयमा अस्थायी राहत, करार, ECD लगायतका 3,25,000 शिक्षक कार्यरत छन्। पढाउन छाडेर राजनीति गर्ने गरेको आरोप सरकारी शिक्षकहरूलाई लाग्दै आएको छ। मन्त्री परिषदले हालै पारित गरेको सङ्घीय शिक्षा विधेयकले ट्रेड युनियन अधिकारमा समेत बन्देज लगाउने प्रस्ताव गरेपछि शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। यसबाहेक नियुक्ति, सरुवा, बरुवा तथा कारबाहीसम्मको अधिकार स्थानीय तहलाई दिने र व्यवस्थापन समितिको अध्यक्ष, वडा अध्यक्ष हुने प्रावधानप्रति उनीहरूको आपत्ति छ। विधेयकको विरोधमा शिक्षकहरूले आइतबार देशैभरका स्थानीय तहमा धरना समेत दिए। शिक्षकहरूका ट्रेड युनियन हक अधिकारहरूलाई पनि कुण्ठित पारेको छ र शिक्षकहरूको स्थायी भइसकेपछि पाउने हक अधिकारलाई पनि, पेन्सनको बारेमा पनि यो चाहिँ विवादित कुराहरू राखेको छ र त्यस्तै गरी अब लामो समयसम्म शिक्षाको क्षेत्रमा कार्यरत शिक्षकहरू अस्थायी, करार, राहत, ECD सबै कर्मचारीहरूको जुन किसिमको चाहिने शिक्षक महासङ्घसित सहमति भएको थियो, त्यसको विरोधमा चाहिने आएको छ। त्यसकारण यो विरोधलाई सच्याइयोस् भन्नेको लागि यो कार्यक्रम चाहिँ तय गरेको। शिक्षकलाई नियुक्ति दिने, बरुवा गर्ने र बर्खास्त गर्ने सम्मको जुन अधिकार दिएको छ त्यसप्रति हाम्रो धेरै आपत्ति छ। बाल विकासलाई विद्यालयको संरचनामा ल्याउनुपर्ने र निजामती सरह सेवा सुविधा हुनुपर्ने, राहत तथा कक्षा 11 र 12 पढाउने शिक्षकलाई दरबन्दीमा रूपान्तरण गरी स्थायी गर्नुपर्ने र अन्य शिक्षक कर्मचारीको पेसाको सुनिश्चितता विधेयकमा नगरिएको उनीहरूको भनाइ छ। शिक्षकहरू पठन पाठन नै बन्द गरी आन्दोलनमा उत्रिएपछि बालबालिकाको पढाइ प्रभावित भएको छ। हामी सम्पूर्ण शिक्षकहरूलाई उहाँहरूलाई सहयोग गर्नको लागि विद्यालय बन्द गरेर उहाँहरूको धारणा कार्यक्रममा हामी सहभागी भएका छौँ। यसलाई पनि ECD शिक्षालाई पनि विद्यालय शिक्षाको मूलधारमा समेटेर यसलाई पनि विद्यालयको आधारभूत शिक्षामै समेटियोस् र आन्दोलनको नाममा विद्यार्थीको पढ्न पाउने अधिकार वञ्चित नगर्न स्थानीय तहहरूले शिक्षकहरूलाई सचेत गराएका छन्। तपाईले आन्दोलन गर्दाखेरि चाहिँ विद्यार्थीको चाहिँ पढ्न पाउने अधिकारलाई चाहिँ असर नगर्ने गरी गरिदिनुस् भनेर भनेका छौँ। सम्भवतः त्यसमा चाहिँ सम्बन्ध भौतिक वर्ग उहाँहरू भएको हुनाले त्यसमा उहाँहरू आफै सचेतन हुनुहुन्छ भन्ने विश्वास छ। सरकारले 2028 सालको शिक्षा ऐनलाई विस्थापित गरी 52 वर्षपछि नयाँ ऐन ल्याउन लागेको हो। ऐन मार्फत विद्यालय शिक्षाको सुधार र शिक्षक कर्मचारी लगायतका माग केही हदसम्म भए पनि सम्बोधनको प्रयास गरिएको शिक्षा मन्त्रालयको भनाइ छ। शिक्षकहरूको नियुक्तिको लागि सिफारिस गर्ने काम चाहिँ शिक्षक सेवा आयोगले गर्छ भने त्यो छ हैन। अब त्यो कामलाई शिक्षक सेवा आयोगलाई कसरी प्रभावकारी बनाउने त हैन। अब स्थानीय तहसम्म जाने भइसकेपछि हामीले चाहिँ नि जस्तो भोलि भनौँ न पद रिक्त भए चाहिँ स्थानीय तहले त्यसको चाहिँ सिफारिस गर्ला, माग फारम पठाउला, आयोगले सिफारिस गर्नु पर्यो। संविधान जारी भएको 2 वर्षभित्र संघीय शिक्षा ऐन ल्याउनु पर्ने कानुनी व्यवस्था भए पनि सरकारले ढिला गरी विधेयक अगाडि बढाएको हो। संसदमा दर्ता हुन बाँकी रहे पनि चौतर्फी विरोधपछि प्रधानमन्त्री पुष्पकमल दहालले विधेयकमा आवश्यक संशोधन गर्ने प्रतिबद्धता जनाइसकेका छन्। कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डे र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किल्म्बू, काठमाडौँ। अर्थ र विकास। सरकारी निकाय, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको मुख्य दायित्व नागरिकलाई सहज र सुपथ मूल्यमा खाद्यान्न उपलब्ध गराउनु हो। किसानले उत्पादन गरेको खाद्यान्न खरिद गरी भण्डारण गर्ने र अभावका बेला दुर्गम जिल्लामा समेत खाद्यान्न उपलब्ध गराउनु यसको जिम्मेवारी हो। कम्पनीसँग आवश्यक पूर्वाधार र पर्याप्त जनशक्ति पनि छ, तर बजारमा यसको उपस्थिति सशक्त हुन सकेको छैन। तत्कालीन नेशनल ट्रेडिङ र खाद्य संस्थानलाई गाभेर सरकारले 2076 सालमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना गरेको थियो, तर स्थापना भएको 4 वर्षसम्म पनि कम्पनीले बजारमा हस्तक्षेपकारी उपस्थिति देखाउन सकेको छैन। व्यापारीले विभिन्न बहाना बनाउँदै बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र मूल्य वृद्धि गर्दै आएका छन्। त्यस्तो परिस्थितिको सामना गर्न सरकारी संस्थानसँग पर्याप्त मौजदात हुनुपर्ने र जनताको घर दैलोसम्म पुग्नुपर्ने भए पनि कम्पनीले बजारको 5% पनि हिस्सा ओगट्न सकेको छैन। नेसनल ट्रेडिङको अरबौं सम्पत्ति पाउँदा समेत अपेक्षित प्रगति गर्न नसकेको भन्दै सरकार नै कम्पनीसँग सन्तुष्ट छैन। एउटा व्यवसायीले एउटा व्यापारीले ऋण धन गरेर व्यापार चलाउँछ, उसले हरेक वर्ष प्रगति गर्दै गएको हुन्छ, तर मलाई दुःख पनि लाग्छ हामी अलरेडी एभाइलेबल सम्पत्तिमा छौँ, त्यो सम्पत्तिमा हामीले परिचालन गरेर हाम्रा ग्राहकहरू पनि प्रशस्तै छन्, तर पनि कम्पनीको अवस्था हामीले सोचे जस्तो छैन। विश्वभर खाद्य सङ्कट देखिए पनि सरकारी कम्पनीले न्यूनतम मौजदातको सीमा समेत पुरा गर्न सकेको छैन। विश्वभर बढ्दै गएको खाद्य सङ्कटको सामना गर्न र संविधानले दिएको नागरिकको खाद्य अधिकार सुनिश्चितताका लागि कम्पनीले पर्याप्त मौजदात राख्नुपर्छ, तर कम्पनीसँग अहिले 1,80,000 क्विन्टल मात्रै धान चामलको मौजदात छ। यसले मुस्किलले 1 महिनाको माग धान्न सक्छ। हामीले भनेको अधिराज्यको यो नेपालको सबै कारोबारको उलिने सक्ने अवस्था छैन, किनभने त्यसको लागि खरबौँ रुपियाँ चाहिन्छ स्टक राख्नलाई हैन। यहाँले बुझ्नुभयो होला हामीले गर्ने व्यापार भनेको मोस्टली 2%, 3%, 5% मात्रै हो र त्यसमा पनि हामीले अब बढोत्तरी गरेका छौँ। सहर बजारमा प्रतिस्पर्धी रूपले गुणस्तरयुक्त खाद्य वस्तुहरू जस्तो अर्ग्यानिक वस्तुहरू हामीले दूर दराजबाट ल्याएर जस्तो कागनो, चिनो, फापर, उवा। अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनी 78 करोड सञ्चित नोक्सानमा छ भने कम्पनीले सरकारसँग बजार मूल्यभन्दा महँगोमा धान खरिद गरेको र दुर्गममा ढुवानी गरेको गरी 1,48 करोड शोध भर्ना लिन बाँकी छ। प्रतिकूल अवस्थामा निजी क्षेत्रले विभिन्न बहाना बनाएर बजारमा कृत्रिम मूल्य वृद्धि र कालोबजारी गर्न सक्ने भन्दै यस्ता सरकारी संस्थानको स्थापना गरिए पनि खाद्यसँग न पर्याप्त मौजदात छ न उपभोक्तालाई मूल्यमा राहत नै। केही 2-4 वस्तु बाहेक अन्य वस्तुको बजार मूल्य र खाद्य कम्पनीको मूल्यमा कुनै अन्तर छैन। कम्पनीका 7 प्रादेशिक कार्यालय, 5 मुख्य कार्यालय, 25 शाखा, 25 स्थायी डिपो र 61 बिक्री केन्द्र छन्। यी सबै कार्यालयमा कर्मचारी पनि छन्, तर व्यवस्थापन फितलो हुँदा कम्पनीका गोदाम रित्तै हुने र दुर्गमका नागरिकले खाद्यान्न किन्न पनि नपाउने अवस्था हट्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ। दुर्गमका 29 वटा विमानस्थलमा दिउँसो 12 बजेपछि उडानमा लगाइएको प्रतिबन्धलाई नेपालका हवाई सेवा प्रदायक कम्पनीहरूले अपव्याख्या गरेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले आपत्ति जनाएको छ। खराब मौसमका कारण हुन सक्ने हवाई दुर्घटनाको जोखिम न्यूनीकरणका लागि भन्दै प्राधिकरणले 14 साउनदेखि असोज दोस्रो सातासम्मका लागि बिहानको समयमा मात्र उडान गर्ने अनुमति दिएको छ। नेपालमा भएका 98% हवाई दुर्घटना बादलभित्र छिरेर भएको र न्यूनीकरणका लागि भएका नियम पालना गराउन मात्र खोजिएको प्राधिकरणको भनाइ छ। यो बादल भित्र कहाँ कुन एयरपोर्टमा छिरेको छन् भने भीएफआर फ्लाइट हुने विमानस्थलमा छिरेको छन्। भीएफआर भनेको के हो भने बादल भित्र कहिल्यै छिर्न पाइदैन। तर हाम्रो 98% क्रास चाहिँ के भयो भने बादल भित्र छिरेको। हिमाल देखाउन तपाईको 5 जना मेक्सिकनलाई इन्डियाबाट रातरात काठमाडौँ आएर एकदमै भनौं न हतारमा लुक्ला लग्यो। जसरी पनि त्यो दिन पहाड देखाउन पर्ने, लुक्लाको वेदर पहाडतिर जान मिल्दैन, तल झारियो, फेरि पहाड देखाइयो, फेरि तल झारियो, काठमाडौँ आउनु पर्यो। इन्डियन वेदर त खराब छ त हैन। नियममा त भनेको छ तिमी बादल भित्र छिर्न पाउँदैनौ भनेर। बादल भित्र छिरेर 11800 फिटमा फेरि हेलिकप्टर क्र्यास भयो। आकस्मिक उद्धार, कार्गो तथा खाद्य ढुवानीका लागि भने प्रतिबन्ध लचिलो हुने प्राधिकरणले जनाएको छ। साउन 14 गतेदेखि अहिलेसम्म आकस्मिक र उद्धार उडानका लागि कसैले अनुमति नमागेको पनि प्राधिकरणले स्पष्ट पारेको छ। प्राधिकरणले साउन 14 गतेदेखि हरेक दिन दिउँसो 12:30 बजेपछि हिमाली र उच्च पहाडी क्षेत्रका 29 विमानस्थलमा उडान अनुमति दिएको छैन। तर हवाई सेवा प्रदायकले भने प्राधिकरणको निर्णयको विरोध गर्दै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको हवाईस्थित पर्यटकीय टापु मावीमा लागेको डढेलोमा परिमृत्यु हुनेको संख्या 93 पुगेको छ। डढेलोबाट ऐतिहासिक शहर लाहैना ध्वस्त प्राय भएको छ भने अमेरिकाको यो आगलागी 1 शताब्दी यताकै विध्वंसकारी भएको जनाइएको छ। सब पहिचानका लागि फोरेन्सिक विज्ञहरूको टोलीले काम जारी राखेको छ भने हवाई राज्यका गभर्नर जोस ग्रीनले मृतकको संख्या अझ बढ्न सक्ने जनाएका छन्। दर्जनौं मानिस अझै बेपत्ता रहेको र सयौंजना अस्थायी शिविरमा बसिरहेको जनाइएको छ। मुख्य डढेलो नियन्त्रणमा आइसके पनि टापुका केही स्थानमा लागेको आगो अझै पूर्ण रूपमा निभिन सकेको बताइएको छ। भग्नावशेषभित्र च्यापिएर रहेका शव खोज्न प्रशिक्षित कुकुरको प्रयोग गरिएको छ। शंकास्पद क्षेत्रको जम्मा जम्मी 3% भूभागमा मात्रै खोजी कार्य सकिएकाले मृतकको संख्या अझै बढ्न सक्ने माविका प्रहरी प्रमुख जोन पेलेटियरले जानकारी दिएका छन्। संघीय विपत्ति व्यवस्थापन निकायका वरिष्ठ अधिकारी जेरेमी ग्रीनबर्गले करिब 1000 व्यक्तिसँग अझै सम्पर्क हुन नसकेको र तीमध्ये धेरै मानिस जीवित भए पनि सम्पर्कभन्दा बाहिर रहेको हुन सक्ने बताएका छन्। मंगलदेखि सुरु भएको डढेलो समुद्री आँधी डोराको प्रभावले चलेको तीव्र वेगको हावाका कारण द्रुत गतिमा फैलिएको थियो। आगलागीका कारण 2000 भन्दा बढी घर ध्वस्त वा क्षतिग्रस्त भएको र तीमध्ये अधिकांश लहैना र शहरको रहेको जनाइएको छ। मावी पुनर्निर्माणका लागि करिब $5.5 अर्ब लाग्ने पूर्वानुमान गरिएको छ। आगोका कारण लहैनाको मुख्य पर्यटकीय क्षेत्रका सबै पसल र रेस्टुरेन्ट ध्वस्त भएको तथा 200 वर्ष पुरानो चर्चका साथै अन्य थुप्रै ऐतिहासिक धरोहर नष्ट भएको जनाइएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले थाइल्यान्डसँग 1 अभ्यास खेल खेल्ने भएको छ। मलेसियामा भदौ 14 गते सुरु हुने आइसिसी महिला T20 विश्वकप एसिया छनौट अघि नेपालले थाइल्यान्डसँग अभ्यास खेल खेल्ने भएको हो। भदौ 14 देखि 23 गतेसम्म मलेसियामा 11 देश सम्मिलित एसिया क्षेत्र छनौट हुँदैछ। छनौटको तयारीका लागि नेपालले भदौ 11 गते थाइल्यान्डसँग अभ्यास खेल खेल्न लागेको हो। छनौटमा नेपाल समूह एमा छ भने थाइल्यान्ड समूह बीमा छ। थाइल्यान्ड र नेपालको खेल रोयल सेलाङ्ग टर्फ मैदानमा आयोजना हुनेछ। थाइल्यान्डसँगको खेल अघि नेपालले 4 देश सम्मिलित सिरिज पनि खेल्ने तालिका छ। यो सिरिजमा नेपालले आयोजक मलेसियासँगै कुवेत र हङकङसँग खेल्नेछ। थाइल्यान्डसँग पनि खेल्ने भएपछि नेपालले एसिया क्षेत्र छनौट अघि 5 खेल खेल्ने तय भएको हो। सिरिजमा नेपालले आफ्नो पहिलो खेल भदौ 5 गते हङकङसँग खेल्नेछ। यसै दोस्रो खेल 6 गते कुवेत र तेस्रो खेलमा 8 गते मलेसियासँग खेल्ने तालिका छ। नेपाली टिम अहिले सामसङजङ थापा र भारतीय देविका पालशिखरको प्रशिक्षणमा छ। सेन्ट्रल जोनमा लगातार 2 पटक उपाधि र कावा महिला भलिबलमा काँस्य हात पारेको राष्ट्रिय महिला भलिबल टिमले एसियाली खेलकुदमा डेब्यू गर्दैछ। एसियाडको तयारीमा रहेका महिला भलिबल खेलाडी त्रिपुरेश्वर स्थित राखेपोको कभर हलमा नियमित पसिना बगाइरहेका छन्। मुख्य प्रशिक्षक जान्दिव्रान्त र सहायक प्रशिक्षक जगदीश भट्टले खेलाडीलाई शारीरिक र प्राविधिक रूपमा मात्रै नभई मानसिक रूपमा पनि तयार पारिरहेका छन्। महिला तथा पुरुष भलिबल खेलाडी बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म अभ्यासमा व्यस्त हुन्छन्। पसिनाले भिजेको उनीहरूको मुहारमा भलिबल प्रतिको लगाव र भलिबलबाटै राष्ट्रलाई चिनाउने अभिलाषा प्रष्ट देख्न सकिन्छ। पहिलो पटक एसियाली खेलकुदमा सहभागी हुन लागेकाले महिला भलिबल खेलाडीमा छुट्टै उत्साह छ। समूह सीमा रहेको नेपाली महिला टिमले सुरुमै आफूभन्दा बलिया मानिएका दक्षिण कोरिया र भियतनाम जस्ता बलिया टिमको सामना गर्नुपर्नेछ। पदक हात पार्न कठिन देखिए पनि उनीहरूको हिम्मत भने बढ्दैछ। सके जित्ने नसके वरीयता सुधार गर्ने टिमको लक्ष्य छ। Will be very difficult. I think Korea will be really strong. Maybe we have a little chance against Vietnam, so we are doing everything to prepare that game very well. We will have in total almost 6 months together, and I think this is really nice. But it should be like this every year, then the players will grow, they will gain more experience, and they will play every championship better and better, I think. प्रतियोगिताका लागि खेलाडी शारीरिक र प्राविधिक रूपमा सक्षम त हुनुपर्छ नै, मानसिक रूपमा पनि तयार हुनुपर्छ। त्यसैले प्रशिक्षकले यसपाली खेलाडीलाई मानसिक रूपमै तयार पार्ने रणनीति अपनाएका छन्। कबड हलमा भौतिक प्रशिक्षण लिइरहेका खेलाडीलाई बेला बेलामा हाइकिङ लैजाने गरिएको छ भने ध्यान मार्फत खेलमा एकाग्रता बढाउने प्रयास पनि प्रशिक्षकले गरेका छन्। यसरी गराइने ध्यान र हाइकिङले खेलाडीको मानसिक तनाव हट्ने र प्रशिक्षणमा एकाग्रता बढ्ने प्रशिक्षकको बुझाइ छ। यो 7-8 घण्टाको जुन वर्कआउट थियो हाम्रो ध्यान केन्द्रदेखि लिएर ह्याकिङसम्मको आउँदासम्म उनीहरूको फेस सेट गर्दाखेरि कोही पनि अटोमोनस थिएन, कोही पनि फेस डाउन थिएन र आज सबै खेलाडीहरू फ्रेस देखिएको मैले महसुस गरेको छु। पुरुषको तुलनामा नेपाली महिला भलिबलको प्रदर्शन राम्रो छ। इन्जुरीका कारण लामो समय टिमभन्दा बाहिर रहेकी मुख्य स्पाइकर प्रतिभा माली अहिले टिममा छन्। पूर्ण रूपमा फिट नभए पनि फिजियोथेरापी गर्दै टिमसँगै अभ्यासरत छिन्। स्पाइकर सरस्वती चौधरी, उषा भण्डारी, निरुता ठगुना र कामना विष्टसँगै प्रतिभाको आगमनले टिम निकै बलियो देखिएको छ। अब एशियन गेम खेल्ने ठुलो रहर थियो, एउटा ड्रिम गेम जस्तै थियो, त्यो भएर अब यो खेल्न सक्छु भनेर लागिरहेको छु। टिममा 14 खेलाडी हुनुपर्ने भए पनि अहिले 12 जना मात्र छन्। आर्थिक अभावका कारण संघले 12 खेलाडीलाई मात्र टिममा राखेको हो। पुराना र नयाँ खेलाडीको सम्मिश्रण रहेको टिमको लक्ष्य नै उत्कृष्ट प्रदर्शन गर्नु छ। पहिलाको पनि राम्रो थियो टिम हाम्रो, अब नयाँ खेलाडीहरू पनि राम्रो खेल्नु भएको थियो। अहिले झन् एक्सपिरियन्स प्लेयर सहितको टिम बनिरहेको छ। पहिलाको खेलाडीहरू पनि ब्याक हुनुभएको छ, त्यसले गर्दा अझै स्ट्रङ छ किनभने एक्सपिरियन्स धेरै छ नयाँ पुरानो प्लेयरहरूसँग, त्यसले गर्दा अझै राम्रो बन्छ भन्ने अपेक्षा छ। एसियाड अघि महिला टोलीले यसै महिना भारतसँग आफ्नै कोर्टमा अभ्यास खेल्ने योजना रहे पनि निश्चित भइसकेको छैन। महिला टिमका लागि यो एसियाड चुनौतीसँगै अवसर पनि हुनेछ। आफूभन्दा बलिया टिमसँग खेल्दा उनीहरूले एक्सपोजर मात्र पाउने छैनन्, उनीहरूका लागि अन्य देशका लिगको ढोका समेत खुल्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हिमकुमार प्रसाईका साथ सुभाष रोकाया र प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।